नमस्कार। तपाईं एउटा कुनै देशको नागरिक हुनुहुन्छ भने उक्त देशमा रहेको जनसङ्ख्याको वृद्धि दर, महिलाको सङ्ख्या, पुरुषको सङ्ख्या र तपाईको क्षेत्रमा के कति जनसङ्ख्या छ भनेर तपाईले जानेको हुनुपर्ने छ। आजको भिडियोमा चाहिँ तपाईको क्षेत्रमा के कति जनसङ्ख्या छ भनेर चाहिँ 2078 सालको नतिजा अनुसार प्रकाशन भइसकेको छ र नेपालको जनसङ्ख्या के कति छ भनेर पनि प्रकाशन भइसकेको छ। र आजको भिडियोमा तपाईले 2068 सालपछि 10-10 वर्षको अन्तरालमा हुने जनसङ्ख्या गणना चाहिँ प्रकाशन भइसकेको छ, जुन चाहिँ प्रारम्भिक नतिजा प्रकाशन भनेर केन्द्रीय तथ्याङ्क विभागले प्रकाशन गरिसकेको छ। र आजको भिडियोमा चाहिँ उक्त प्रकाशन गरिएको डाटाहरूलाई चाहिँ देखाउन गइरहेका छौँ, जसलाई भिडियो प्रोजेक्टबाट चाहिँ आजको भिडियो तयार पारिएको छ। भिडियोलाई कम्प्लिट रूपमा हेरेर तपाईले अध्ययन गर्नुहोला र ढिला नगरी आउनुहोस्, सबैले हेरौँ र अध्ययन गरौँ। जुन चाहिँ 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या प्रादेशिक अनुसार कुन प्रदेशमा जनसङ्ख्या धेरै छ भनेर पनि तपाईले अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जिल्ला कुन जिल्लामा सबैभन्दा धेरै जनसङ्ख्या छ भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। आउनुहोस् स्टार्ट गरौँ आजको भिडियो।
यसरी आजको भिडियोमा चाहिँ केन्द्रीय तथ्याङ्क विभागले प्रकाशित गरेको 2078 सालका डाटाहरूलाई चाहिँ देखाएका थियौँ, डाटाको कलेक्सनहरूलाई देखाएका थियौँ। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब अहिलेसम्म गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन थिचेर अल भन्ने आइकनलाई प्रेस गरेर राख्नुहोला। र अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। र जहाँ यो दुईवटा भिडियोको लिङ्क राखिदिएको छु, टच गरेर हेर्न सक्नुहुन्छ। धन्यवाद।